नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपाल र चीन बीच बिजुली व्यापार गर्न चाहिने प्रसारण लाइन बनाउने चर्चा भएको धेरै भयो, तर नेपाली शासकहरूको मूर्खता, निरीहता र अकर्मण्यताका कारण आजसम्म यस प्रकारको कनेक्टिभिटी स्थापित हुन सकेको छैन। असोज 4 मा हुने प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा 220 केभी प्रसारण लाइन निर्माणका लागि सम्झौता हुने भनिएको थियो, तर अहिले सुनिँदैछ कि चीनसँग सरकारले ऊर्जा व्यापार सम्झौता नै नगर्ने रे। व्यापार सम्झौता नै नगर्ने हो भने चीनलाई बिजुली चाहिँ कसरी बेच्ने त? चीनसँग प्रधानमन्त्री दाहालले के सम्झौता गर्न लागेका छन्, उनको तयारी के छ भन्ने विषयमा अर्थ र परराष्ट्र मन्त्रालयका केही अधिकारीहरूले गोप्य सूचना भारतीय दूतावासलाई पठाएको भनेर एक विश्वसनीय न्युज पोर्टलले हालै समाचार प्रकाशित गरेको छ। यसबाट के बुझ्नुपर्छ भने नेपालको आन्तरिक सूचना बेच्नेहरू उपल्लो निकायमा पनि रहेछन्। अनि अर्को कुरा, चीनसँग कुनै प्रकारको सम्झौता गर्न पनि नेपाली शासकहरूको खुट्टा काम्ने गर्छ भन्ने पनि देखिँदैछ। भारतले केही भन्ला कि अमेरिका रिसाउला कि भनेर चीनसँग व्यवहार गर्ने हो भने बुझ्नुपर्छ, हामी नेपाली सदाकालसम्म कसैको अघोषित पराधीन नै रहनेछौँ। चीनसँग कुनै प्रकारको सम्झौता गर्दा भारतलाई हानि हुन्छ भने त्यस्तो बेला अवश्य पनि नेपालले भारतको हितलाई ध्यान दिनुपर्छ, किनभने छिमेकीलाई हानि पुर्याउने नेपालको नीति होइन। अनि भारतसँग कुनै सम्झौता गर्दा चीनलाई चिढ्याउने गरी पनि गर्नु हुँदैन। चीनको अहित हुने अवस्था बाहेक हामी भारतसँग आफ्नो हित हेरेर जस्तो सुकै सम्झौता गर्न पनि सक्छौँ। भारतले आफ्नो चासोका सयौं हजारौं सम्झौता दुनियाँभरका मुलुकहरूसँग गरेको छ। यसमा नेपालले कहिल्यै केही भनेको छ र? यसकारण चीनसँग नेपालले के सम्झौता गर्छ त्यो भारतको चासो होइन। सायद भारतलाई पनि यस्तै लाग्छ, तर देशभित्रकै विभीषणहरूले आन्तरिक भेद खोलिदिने, गोप्य सूचना विदेशी दूतावास पुर्याउने, मासिक 80,000 तलब पनि उतैबाट बुझ्नेहरूले आज नेपाल स्वतन्त्र हुँदाहुँदै पनि देशद्रोहीहरूले पराधीन जस्तो बनाइदिएका रहेछन्। बिजुली व्यापारमा नेपालको सजिलो बजार भनेको भारत र त्यसपछि बङ्गलादेश हो। भारतसँग व्यापार गर्न स्वाभाविक रूपमा हामीलाई भारत चाहिन्छ। बङ्गलादेशसँग व्यापार गर्न पनि भारत नै चाहिन्छ, किनभने भारतकै बाटो भएर नेपाली बिजुली बङ्गलादेश पुग्न सक्छ। साँच्चै भन्ने हो भने देशभित्रका दलालहरूले गलत सूचना नपुर्याउने हो भने भारत नेपालसँग सबै हिसाबले खुसी हुन्छ। नेपालले भारतको कहिले पनि केही बिगारिदिएको छैन। उसका अनेकन सामानहरू खरिद गरिदिन्छ, बदलामा नेपालले भारतलाई बेच्ने केही पनि छैन। अहिले बर्खामा अलिअलि बिजुली बेच्न सक्ने अवस्था बनेको छ, तर त्यो पनि नेपालले भनेअनुसार भारतले किनिरहेको छैन। नेपाली बिजुलीमा भारतको प्रष्ट र एक रूपको नीति पनि छैन। नेपालले भारतलाई हेरेर बिजुलीमा लगानी गर्ने हो भने कुनै पनि बेला नेपाली लगानी डुब्न पनि सक्छ, किनभने भारतले कुनै पनि बेला नयाँ बखेडा झिकेर नेपालको घाँटी समाइदिन सक्छ। यस्तो धेरै पटक भएको पनि छ। भारतमा सामान बेच्न नेपाल जस्तो मुलुकका लागि धेरै नै कठिन छ। सँगसँगै के पनि सत्य हो भने भारतको आवश्यकताका वस्तु नेपालले उत्पादन गर्ने हो भने केही अघि गोलबेडा किने चाहिँ भारतले खरिद पनि गर्छ, तर हामीले उसको आवश्यकताका वस्तु सस्तो मूल्यमा उत्पादन चाहिँ गर्न सक्नुपर्छ। भारतले आफैले 3 रुपैयाँ युनिट बिजुली कतैबाट किन्न पायो भने उसले नेपालबाट 5 रुपैयाँ युनिटमा किन्छ होला त? अब छोटो प्रसङ्ग, नेकपा यसका सम्मानित नेता झलनाथ खनालको। नेता खनालले वर्तमान सरकार अब धेरै दिन नटिक्ने दावी गरेका छन्। खासमा अहिलेको सरकार ढाल्न चाहिने आफ्नै मत समेत नेता खनालसँग छैन। उहाँको पार्टीमा जम्मा 10 सांसद छन्। नेकपा यस आफै सरकार ढाल्न उत्रियो भने पनि प्राविधिक रूपले सरकार ढलिहाल्दैन। सरकार निकम्मा भयो, बेतुकको भयो, केही मुठ्ठीभरहरूको रजाइको थलो नै सरकार बन्यो भनेर कसैले भन्यो भने त्यो ठिकै हो, तर अहिलेको सरकार ढल्यो र शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार बन्यो भने सम्झिनुहोस् त फेरि कस्ता दिन आउँछन्। सरकार ढाल्नु ठुलो कुरा होइन, किनभने यस्तो अराजक काम नेपालका राजनैतिक दलहरूले राम्रैसँग गरिरहेका छन्। तर प्रचण्ड, देउवा, ओली, माधव नेपाल जस्ता पात्रहरूको हातमा लगातार 1000 वर्षसम्म सरकार दिने हो भने पनि देशको हालत योभन्दा गतिलो चाहिँ हुँदैन। बालुवा पेलेर कहिले तेल निस्किन्छ, बोका नारेर कहिले दाई हुन्छ, स्यालको सिङ खोजेर हुन्छ। यदि यस्तो हुँदैन भने टेस्टेड फेलियरहरूबाट मुलुक चाहिँ कसरी अगाडि बढ्छ त?
आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ। आम नागरिकको चासो गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाब खोज्ने, ती विषयको समाधान खोज्ने क्रम निरन्तर छ। आजको कार्यक्रममा हेटौडाको एक अस्पतालभित्रै डाक्टरहरूमाथि भएको आक्रमणका सम्बन्धमा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ र यो घटनाबारे स्वास्थ्य मन्त्रीसँग प्रत्यक्ष संवाद पनि गर्नेछौँ। र यस्तै टाइम म्यागजिनले विश्वका 100 उदयमान व्यक्ति तथा नेताको सूचीमा बालेन शाहलाई समेत समेटेको विषय आजको कार्यक्रममा समावेश गर्दैछौँ। खास गरी यो म्यागजिनले बालेन शाहलाई समेट्नुको आधारहरूमा के विषयहरू प्रस्तुत गरेको छ, उल्लेख गरेको छ, त्यो विषय पनि देखाउनेछौँ। र यस्तै 5 थरको एक गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीहरूको जन्म उत्सव मनाउन गाउँपालिकाकै पैसा खर्च गरिएको विषय पनि समावेश गर्नेछौँ। जनताबाट उठेको करको दुरुपयोग कसरी भइरहेको छ त्यो देखाउनेछौँ। र रोमानिया जाने आशामा ठगिएका युवाहरूको पीडा पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँको गुनासो सुन्नका लागि, समस्या सुन्नका लागि हामीले हाम्रो टोल फ्री नम्बर 1660122424 यसै गरी एनसेल नम्बर 9801572424 खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले सहभागिता जनाउन सक्नुहुनेछ। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ त्यहीँबाट कल गरेर आफ्ना समस्या र गुनासो सुनाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेपाली क्रिकेटर ललित राजवंशीले आफूसँग ब्याट किन्ने पैसा नभएको बताएपछि एक भारतीय व्यवसायीले ललितलाई सहयोग गर्ने घोषणा गरेका छन्। खेलाडीको यस्तो आर्थिक दुरावस्था बीच खेलबाट थप आशा गर्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 23%ले तालीमा र 77%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् खेलाडीको यस्तो आर्थिक दुरावस्था बीच खेलबाट थप आशा गर्न सकिन्न भन्नेमा बढी मत परेको छ, गालीमा सर्वाधिक मत परेको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। नेकपा यसले हरि पराजुलीलाई सचिव र दीपक मनाङ्गेलाई केन्द्रीय परिषद सदस्यमा मनोनित गरेको छ। यो मनोनयन नेकपा यसको उज्जवल भविष्यको सङ्केत हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, प्रोफेसरमाथि कुटपिट गर्दा सरकारले मुद्दा फिर्ता लिन्छ भने डाक्टरमाथि कुटपिट गर्न किन नमिल्ने? प्रोफेसरमाथि कुटपिट भएको मुद्दा फिर्ता हुन्छ भने डाक्टर कुट्दा लाग्ने मुद्दा पनि सरकारले फिर्ता नलिनु जायज हुन्छ? यस प्रकारको सोच आपराधिक मनोवृत्ति वा सामान्य मनोवृत्ति भएका मान्छेहरूमा पलाउन सक्छ। अपराधलाई राजनीतिकरण गर्ने, सामाजिकरण गर्ने प्रयास स्वयं सरकारबाटै हुन्छ भने कुनै प्रोफेसनलहरूमाथि आक्रमण गर्नुलाई समाजले पनि बिस्तारै स्वाभाविक हकको रूपमा बुझ्न थाल्छ। अरूले मान्छे मार्दा पनि छुट पाएका छन्, मैले 4 मुक्का वर्षाउन पनि नपाउनु? यो प्रश्न आज कसैले गर्छ भने जवाब चाहिँ के दिने? केही आलोचकले भनेका छन् अराजकता मचाउनमा सरकार नै प्रमुख जिम्मेवार छ, मुद्दा लाग्ने भनेको त निमुखालाई मात्रै हो। अहिलेको प्रसङ्ग छ हेटौडाको। त्यहाँको एउटा अस्पतालका 2 चिकित्सकलाई बिरामीका आफन्तले अस्पतालमै प्रवेश गरेर कुटपिट गरे। उपचारमा लापरवाही गरेर डेङ्गीको बिरामीलाई समेत नबचाएको आरोपमा कुटपिटमा संलग्नहरूको आरोप रहेको छ। दर्शकहरू, यस घटनाका सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हेटौडामा 2 चिकित्सक कुटिएको मामिलामा आरोपीहरूलाई चाहिँ 72 घण्टाभित्र पक्राउ नगरियो भने आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्छौँ भनेर नेपाल चिकित्सक सङ्घले चाहिँ अल्टिमेटम नै दिएको अवस्था छ। यसबारे तपाईँको प्रतिक्रिया के छ? सुरुमा नेपाल चिकित्सक सङ्घको अध्यक्षज्यू म कहाँ पनि आउनु भएको थियो। हजुर, मलाई पनि एउटा ज्ञापन पत्र दिएर जानुभएको छ। तपाईँले भन्नुभएको 2 जना डाक्टर साहबहरू त्यहाँ पिटिएको कुरालाई लिएर, साङ्घातिक आक्रमणको कुरालाई लिएर कारबाही भएन भने हामी यो आकस्मिक सेवा बाहेक अरू बन्द गर्छौँ भनेर 72 घण्टाको उहाँहरूले अल्टिमेटम दिनुभएको छ। र उहाँहरूको गुनासो प्रहरी प्रशासनको चाहिँ सक्रियता देखिएन भन्ने थियो। यो
अस्पतालमा ल्याएको रहेछ। त्यसपछि 23 गते अब त्यहाँ अलिकता गाह्रो होला जस्तो भएर चितवनलाई रेफर गरेको रहेछ र 25 गते मृत्यु भएको रहेछ र यो 27 गते आज यो कुटपिटको घटना घट्यो। यो घट्नु राम्रो कुरा थिएन। अब यो बिरामीहरूको पक्षका आफ्ना गुनासाहरू पनि आउलान् र कुटपिट भएका डाक्टर साहबको तर्फबाट पनि यसको थाता संगठन नेपाल चिकित्सक सङ्घले नै यसको एक किसिमको चाहिँ जिम्मेवारी जस्तो लिएर उहाँहरू अब सम्बन्धित निकायहरूमा ज्ञापन पत्र दिँदै निश्चितमा मैले भने जस्तो अघि मका पनि आज आउनु भएको थियो र हामी अब आशा गरौँ, विश्वास गरौँ प्रहरीले कारबाहीको प्रक्रिया अगाडि बढाउने सिलसिलामा सम्बन्धित व्यक्तिका आफन्तहरूलाई यो चाहिँ पक्राउ गरिसकेको भन्ने सुनिसकेको अवस्था भएको हुनाले ठिक छ। अब पक्राउ गरिसकेको कुरा त हामीले पनि प्रस्तुत गऱ्यौँ, तर जतिजना व्यक्तिहरू पक्राउ परे यसबाहेक थप अन्य व्यक्तिहरू पनि यसमा संलग्न भएको देखिन्छ। उहाँहरूको हकमा चाहिँ तपाईँले के अपडेट लिनुभएको छ? कतिजनालाई पक्राउ गरियो, कतिजना पक्राउ गर्न बाँकी छ, कतिजना संलग्न? त्योभन्दा बाहेकका मान्छेहरू पनि छन् भन्ने कुरा अब यो मैले पनि सुनिरहेको छु। त्यो तिनीहरूको खोजी भइरहेको र 4 जना चाहिँ पक्राउ परिसकेको भन्ने कुरा छ। आज भएको घटनामा आजै पक्राउ 4 जना परिसकेको कुरालाई यसलाई नकारात्मक भन्न मिल्दैन र यसै गरी अरू बाँकी घटनामा देखिएका मान्छेहरू पक्राउ पर्लान् र कानुनी दायरामा ल्याउने काम हुन्छ भन्ने कुरामा हामीले विश्वास गर्नु पर्यो। ठिक छ मन्त्रीज्यू, अब म तपाईँलाई केही दिन अघिको एउटा घटनाको विषय पनि यहाँनिर सुनाइहाल्छु। जस्तो भदौ 18मा पालो कुर्दा कुर्दै 5 वर्षकी बालिकाको कान्ति बाल अस्पतालमा मृत्यु भयो। पालो पर्खदै 2 घण्टा लाग्यो, बालिकाले ज्यान गुमाइसकिन् होइन। तर सरसर्ती हेर्दा अस्पतालमा लापरवाही हुन्छ, स्थिति भद्रगोल छ भन्ने किसिमको एउटा जनमानसमा यो किसिमको छाप पनि परिसकेको अवस्था छ र यस्ता किसिमका लापरवाहीका घटनाले, यस्ता दृष्टान्तले त्यो छाप पनि जनमानसमा पर्छ पनि स्वाभाविक रूपमा। अब अस्पतालमा चाहिँ लापरवाही हुन्छ भन्ने मनोविज्ञानका कारण स्वास्थ्यकर्मीहरू कुटिने क्रम नरोकिएको हो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? अब सुन्नुहोस्, यो कान्ति अस्पतालमा जुन 5 वर्षीय बालकको उपचार समयमा नपाएर मृत्यु भएको थियो, त्यो घटना घट्ने बेलामा म मन्त्री स्तरीय एउटा सम्मेलनमा म इजिप्ट गएको थिएँ। म उहीँ थिएँ। त्यो घटना सुन्ने बित्तिकै मैले उहीँबाट इजिप्टबाट नै मैले हाम्रो मन्त्रालयका सचिवजी रोशन पोखरेलजीलाई मैले फोन गरेँ। फोन गरेर त्यहाँको सत्य तथ्य घटना छानबिन गराउनु कमिटी गठन गराएर काम लगाइहाल्नुहोस् भनेर मैले भने र म आउँदाखेरि त्यो समितिले चाहिँ प्रतिवेदन पेश गर्न तयार भइसकेको अवस्था थियो र म आउने बित्तिकै उहाँहरूलाई मैले बोलाइसकेपछि उहाँहरूले चाहिँ यो फुटेजहरू, यो सिसिटिभी क्यामेराका फुटेजहरू र अरू घटनालाई हेर्दाखेरि मलाई ब्रिफिङ गरेको कुरामा चाहिँ 1 जना डाक्टर साहब र 2 जना अरू स्टाफहरूको त्यहाँ केही मिस्टेक देखिन्छ। एउटा चाहिँ पीडितको चाहिँ पीडितले आफ्नो बच्चालाई च्यापेर 3-4 चोटि भित्र बाहिर गरिरहेको र उपचारको लागि चाहिँ उहाँले चाहिँ आफ्ना कुरा राखिरहेको कुरा पनि फुटेजबाट प्रमाणित भइरहेको, त्यो बेलामा व्यवस्था गरेको कुरा देखिएको छ र अरू 2 जनाबाट पनि व्यवस्था भएको देखिएको छ र 1 जना डाक्टर साहब त त्यहाँ उपस्थित भएर पनि आधा घण्टा हराएर त्यहाँ नआएर उपचार नदिएको कुरा छ। त्यो कुरा चाहिँ मलाई उहाँहरूले ब्रिफिङ गर्ने, डाक्टर साहबले ब्रिफिङ गर्ने बित्तिकै मैले चेयरम्यानलाई नि बोलाएको थिएँ। त्यो ब्रिफिङ गर्ने बित्तिकै तपाईँहरू चाँडोभन्दा चाँडो उहाँसँग बयान लिनुहोस् र कारबाही अगाडि बढाउनुहोस् भने मैले भने। मेरो निर्देशन अनुसार उहाँहरूले 24 घण्टाभित्रमा बयान लिनुभयो। त्यो बयान लिएको चाहिँ मलाई आज उहाँहरूले बुझाउने दिन थियो। म चाहिँ बिदाको दिन भयो नि मन्त्रालय गएकै थिएँ, तर उहाँहरूले आज ल्याउनु भएन र मेरो अफिसको 1 जना डाक्टर कृष्ण पौडेल भन्नेलाई उहाँले भाइबरमा हालिदिनु भएको छ भन्ने कुरा सुने र मैले त्यो अनुसारले फेरि त्यो कृष्ण पौडेललाई मेरो स्वकीय सचिव मार्फत के रिपोर्ट आएछ मलाई अहिले चाहियो भनेर मैले अहिले 1-2 घण्टा अगाडि पनि मैले फोन गरेको थिएँ र भोलि बिहान 9 बजे त्यो रिपोर्ट प्रतिवेदन कस्तो आएको छ त्यो मलाई पेश गर्ने भन्ने कुरा भएको छ। त्यो हेरेर अब त्यो सुन्नु, त्यो हेरेर चाहिँ के देखिएको छ त्यो आधारमा चाहिँ यसमा चाहिँ उचित कारबाही गरेर कानुनी दायरामा ल्याउने काममा मन्त्रालय सक्रिय हुन्छ।
यसमा कुनै कमी कमजोरी हुँदैन। तपाईँले भन्नुभएको ठिक छ, त्यो तपाईँको कमिटमेन्ट भयो, तर मन्त्रीज्यू लापरवाहीलाई नियन्त्रण गर्नलाई कानुनी कारबाही गर्नै पर्छ। यसमा यो वा त्यो नाउँमा त्यो कारबाही गर्ने कुराबाट पछि हट्ने कुरा र हट्नु दिने ठिक कुरा छ। तर विगत 2 वर्षदेखि कान्ति अस्पतालबारे प्रकाशित समाचारहरू हेर्ने हो भने यसको दुरावस्था चाहिँ छर्लङ्ग हुने अवस्था छ। हामीले पनि कैयौँ रिपोर्टहरू प्रस्तुत गरेका छौँ यस अस्पतालको बेथिति र लापरवाहीबारे, धेरै रिपोर्टहरू हामीले पनि प्रस्तुत गरेका छौँ। अब अस्पतालहरूको स्थिति सुधार नगर्ने, गुणस्तर कायम नगर्ने, सरकारी अनुगमन कडा नबनाउने, तर नागरिक मात्रै सभ्य भइरहनु पर्ने कल्पना गरियो भने यो वैज्ञानिक हुन्छ र मन्त्रीज्यू? यो वैज्ञानिक हुँदैन। त्यसैले म यो मन्त्रालयमा आएपछि इतिहासमै सबभन्दा बढी अस्पतालहरू निरीक्षण गर्ने, फार्मेसी निरीक्षण गर्ने, औषधिको गोदाम निरीक्षण गर्ने, हिजो त हामीले चाहिँ यो स्टोरहरू समेत, स्टोरमा पनि प्रशासनको मान्छे बस्न पर्ने ठाउँमा प्राविधिक मान्छे एचएहरूलाई राखेका छ होइन। यो हामीले गरिराखेका छौँ, निरन्तर हामीले यसलाई चाहिँ अगाडि बढाइराखेका छौँ। तपाईँले भन्नुभएको जस्तो व्यतिथिहरू केही बढेकै हुन् र अब 2 वर्ष अगाडिको कुरा भन्दा पनि म पनि 22 वर्ष अगाडि नै यो मन्त्रालयमा स्वास्थ्य राज्य मन्त्रीको हैसियतले काम गरेको मान्छे पनि हुँ। अलिअलि यहाँका समस्या बुझेको छु। त्यस कारणले गर्दाखेरि मैले यो व्यतिथि हटाउने विषयमा 2 महिनाभित्रमा केही परिवर्तन गरेको छु, तर यसमा गर्न पर्ने कुरा अझ धेरै बाँकी छ। यस्ता व्यतिथिहरूलाई बढ्न दिइरह्यो भने उत्साहित भएर भविष्यमा नकारात्मक त्यसले प्रभावहरू पार्न सक्ने भएको हुनाले मैले कर्मचारीहरू एकै ठाउँमा लामो समय बस्न नदिनलाई, तपाईँलाई थाहा छ 800 चान्चुन कर्मचारी कार्डमा दशकौँदेखि बसेका, त्यसपछि आएर यो चाहिँ मेडिकल बोर्डको सिफारिसमा एउटा मान्छेले 5 वर्षसम्म लगातार बिरामी भनेर सिफारिस गरेर एकै ठाउँमा बसेर बाहिर नगएका र कतिपय चाहिँ एचओडीहरू विभिन्न अस्पतालमा एचओडीहरू अब चाहिँ त्यो विभागीय प्रमुखहरू धेरै लामो समयसम्म बसिरहेका 2 वर्ष पुगे मैले चेन्ज गरिदिनु भनेर 2 मैले चेन्ज गर्न सुरु गरिदिइसकेको छु। त्यस कारणले गर्दा अब मैले त्यही कान्तिको कुरा गर्दा म आइसकेपछि केही 2-4 घटनाहरू त्यहाँ चाहिँ घटना थालेर अलिक व्यतिथि देखियो। तपाईँ जस्तो सञ्चारकर्मी साथीहरूले लेख्न थाल्नुभयो र मलाई त्यहाँ अरू गुनासो नै आए। मैले गोप्य रूपमा छड्के हान्न पठाउँदाखेरि कमी कमजोर देख्ने बित्तिकै त्यहाँको मेसु चेन्ज गरेर मैले 1 महिनामा प्रतिवेदन पेश गर्ने, 3 महिनाभित्रमा उचित रिजल्ट आएन भने तपाईँलाई नै हटाउँछु भनेर मैले अर्को चाहिँ मेसु पनि त्यहाँ नियुक्ति गरिरहेको अवस्था पनि। ठिक छ, यो प्रतिवेदनबाट के देखिन्छ त्यो हामी पक्कै पनि फलोअप गर्छौँ। र तपाईँको यो मेरो अन्तिम प्रश्न तपाईँलाई के भने, प्रोफेसर कुट्नेहरूको मुद्दा त सरकार आफैले फिर्ता लिन्छ होइन, जघन्य अपराधलाई पनि राजनीतिकरण गरेर मुद्दा फिर्ता लिने ऐन सरकार आफैले पास गर्न खोज्छ। यस्तो भएपछि अरूले प्रोफेसर कुट्दा हुन्छ भने मैले चाहिँ डाक्टर कुट्न चाहिँ किन नहुने भन्ने खालको एउटा प्रश्न नागरिकले गर्न थाल्दैनन् र यो किसिमको मनोवृत्ति मानसिकता विकसित हुनु स्वाभाविक मानिँदैन? म अहिले स्वास्थ्य क्षेत्रमा भएका विसङ्गतिहरूलाई हटाएर सुधार गर्ने प्रक्रियामा म एकदमै सक्रियताका साथ लागेर मैले बिदाको दिन पनि अफिस खोलेर बसेको छु। राति 11:30 बजीसम्म काम गरेको छु, बिहान 8 बजेबाट गएर पनि काम गरेको छु। मैले सम्भव भएसम्म कोसिस गरिरहेको छु र म यो व्यतिथिहरूलाई केही हटाउने कुरामा दुर्गम ठाउँमा स्वास्थ्य कर्मी पुर्याउने। ठिक छ मन्त्रीज्यू, यो तपाईँले गरिरहेका सुधारका कामहरूमा मेरो प्रश्नै होइन, सुधारका काममा मेरो प्रश्न होइन। त्यसैले मैले तपाईँलाई मैले क्लियर के गर्न खोजेँ भने हजुर म राम्रै काम गरिरहेको छु र यो क्षेत्रभित्रको भएका व्यतिथिहरूलाई म एकैचोटि पुरै एकदम चेन्ज गर्छु भन्ने भन्दा मैले कोसिस गरिरहेको छु, यसलाई न्यूनीकरण गर्दै गएको छु र यसलाई बिस्तारै ठिक छ। तपाईँको कोसिस प्रश्नमा हाम्रो प्रश्न होइन, हाम्रो प्रश्न के हो भने मन्त्रीज्यू, हाम्रो प्रश्न के हो भने एकातिर मुक्का हान्नेलाई चाहिँ सरकारले माया गर्ने, अर्कोतिर चाहिँ तँलाई चाहिँ जेलै पुर्याइदिन्छु भन्ने खालको यो 2 किसिमको जुन यो दोधारे नीति देखियो नि सरकारको, यसमा चाहिँ हाम्रो प्रश्न हो। तपाईँको विश्लेषण के हो? तपाईँले भन्नुभएको कुरा कुनै पनि सरकारले हजुर अपराधिक गतिविधिमा केही सजाय भोगेका मान्छेहरूलाई केही समय चाहिँ छुट दिन सक्ने कुरा यो सरकार मात्रै होइन। म जन्मेर यो देशमा अलिकति बुझ्न थाले बेलादेखि यो काम चाहिँ चाहे पञ्चायतको बेला हो, चाहे माओवादीको नेतृत्वमा, चाहे एमालेको नेतृत्वमा, चाहे पञ्चको विभिन्न खाले नेताको नेतृत्वमा, चाहे काङ्ग्रेसको नेतृत्वमा सबै अलिअलि भएकै छन्। तर यसमा पनि यो जघन्य अपराधहरूमा चाहिँ यसलाई सोच्नुपर्ने हो होइन यो विषयमा। त मैले के भने यी सबै कुरा चाहिँ कतिपय हुन नपर्ने कुरा नै भएका छन्। हजुर
त यो चाहिँ यो चरणबद्ध भइरहेछन्। त म एउटा चाहिँ मन्त्री पनि भएको हुनाले मेरो मन्त्रालयमा हुने गरेका यी व्यक्ति र यस्ता किसिमका गलत क्रियाकलापहरूलाई रोक्नका लागि म सक्रियताका साथ लागिरहेको छु र म लाग्छु। तपाईँले भने नि तपाईँले केही दिन अगाडि लेख्नुभयो कान्ति व्यवस्थाको बारेमा। मैले त म विदेश भएको बेलामा पनि त्यहाँको चाहिँ अब हाकिम पनि चेन्ज गरेँ। विदेशमै भएको मान्छेले त्यो कारबाहीको लागि कमिटी बनाएर अनुसन्धान गर भने आएकै दिनबाट त्यसलाई मैले कारबाही गर्ने प्रक्रिया सुरु गरेको छु र अन्यत्र पनि म आफ्नो ढङ्गले लागिरहेको छु र मैले गर्न सक्ने काममा कुनै पनि कमी हुन नदिने गरी यी व्यक्तिहरूलाई हटाउने काममा म लाग्छु। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकहरू, मन्त्रीज्यूसँग हामीले समग्र स्वास्थ्य अवस्थाको बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला पालो भएको छ ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विशेष रिपोर्टर बाँकी छन्, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, आफ्नो जीवनलाई नै राजनीतिमा समर्पित गरेका, देशका लागि ठुलै क्रान्ति गरेको छु भन्नेहरू, देश निर्माणका तिलस्मी सपना बाँड्ने पेशेवर राजनीतिज्ञहरूलाई पछि पार्दै स्वतन्त्र मेयरका रूपमा स्थापित काठमाडौँ महानगरका मेयर बालेन शाहले एकपछि अर्को अन्तर्राष्ट्रिय चर्चा कमाइरहेका छन्। केही अघि बालेनका विषयमा अमेरिकी द न्युयोर्क टाइम्सले एउटा विशेष स्टोरी प्रकाशित गरेको थियो। अहिले टाइम म्यागजिनले विश्वका 100 उदयमान व्यक्तिहरूको सूचीमा बालेनलाई पनि समेटेको छ। यो सूचीमा पर्नुको अर्थ उनको कामले कुनै चमत्कार गरिसकेको भन्ने होइन, तर उनको प्रभावलाई स्वीकार गरेको भन्ने चाहिँ हो। अन्तर्राष्ट्रिय चर्चाको कुरा गर्ने हो भने काठमाडौँ महानगर स्विस टुरिज्म अवार्डको छनौटमा पनि परेको छ। भारतीय सिनेमा आदि पुरुषको विरोध मार्फत होस् या चीनले नेपालको भूगोल नदेखाएको मामिलामा होस्, बालेन अन्तर्राष्ट्रिय चासोमा पनि पर्दै आएका छन्। अहिलेको प्रसङ्ग छ टाइम म्यागजिनको। यो म्यागजिनको टाइम 100 नेक्स्टमा बालेन सूचीबद्ध भएका छन्। विशेष रिपोर्ट हेर्नुहोस्। टाइम म्यागजिनले सन् 2023 का विश्वका 100 उदयमान व्यक्ति तथा नेताको सूचीमा काठमाडौँ महानगरका मेयर बालेन र शाह बालेनलाई समावेश गरेको छ। टाइमले प्रत्येक वर्ष प्रकाशित गर्ने टाइम 100 नेक्स्ट 2023 को सूचीमा बालेन समेटिएका हुन्। म्यागजिनले बालेनबारे लेखेको छोटो पृष्ठभूमिमा स्वतन्त्र रूपमा राजनीतिमा प्रवेश गरेका बालेनले गत वर्षको स्थानीय निर्वाचनमा आफ्नो बेग्लै ब्रान्ड बनाएको, शहरको सरसफाई, स्वच्छ खानेपानी, प्राचीन सम्पदाको संरक्षण आदिमा नयाँ योजना प्रस्तुत गरेको उल्लेख छ। मेयर शाहबारे लेखिएको संक्षिप्त विवरणमा उनको नेतृत्वमा काठमाडौँ महानगरमा भएका सुधारका विषयहरू खास उल्ल्याइएको छैन, तर उनका योजना र चुनावी बाचाबारे चर्चा गरिएको छ। फोहोर व्यवस्थापनमा ल्यान्डफिल साइट प्रयोग गर्ने सम्झौतामा हस्ताक्षर गरेको, कुइने र नकुइने फोहोर वर्गीकरण गर्ने घोषणा गरेको उल्लेख गरिएको छ। यसमध्ये फोहोर वर्गीकरण गर्ने योजना काठमाडौँ महानगरको असफल मध्येको एउटा योजना हो। चुनावमा बालेनले फोहोर प्रशोधन गर्ने प्लान जडान गर्ने योजना पनि सुनाएका थिए। चुनावको बेला टिकटक, ट्विटर, इन्स्टाग्राम आदिको प्रयोग गरेर उनले बालेन इफेक्ट देखाउन सफल भएको टाइमले जनाएको छ। ख्यातिप्राप्त यस म्यागजिनले स्वास्थ्य, पर्यावरण, बिजनेस, खेलकुद, कला, राजनीति आदि क्षेत्र समेटेर प्रकाशित गरेको 100 जनाको सूचीमा बालेनलाई लिडर्स वर्गमा राखेर उदयमान व्यक्तिको रूपमा अर्थ्याएको छ। टाइम 100 नेक्स्ट 2023 को सूचीमा पर्नेहरूलाई भविष्यका प्रभावशाली व्यक्तिका रूपमा पनि बुझ्ने गरिन्छ। यसपटकको सूचीमा भारतकी नन्दिता भेन क्रिस्टेन, हरमनप्रीत कौर पनि समाविष्ट छिन्। त्यसैगरी युरोपेली संसदकी कान्छी सभापति रोबर्टा मेटोसोला, स्कटल्यान्डकी प्रथम मुसलमान मन्त्री हुम्जा युसुफ, युक्रेनकी प्रथम उपप्रधानमन्त्री युलिया सेभरोडेनको आदि पनि सूचीमा छन्। सूचीमा परेका 100 जनालाई म्यागजिनले आउँदो अक्टोबर महिनामा अमेरिकाको न्युयोर्कमा भेला गराउने तयारी गरेको छ। टाइम म्यागजिनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सन् 2016 को वर्ष व्यक्तिका रूपमा प्रस्तुत गरेको थियो, तर केही पछि यही म्यागजिनले मोदीबारे इन्डियाज डिभाइडर इन चिफ अर्थात् भारतीय समाजलाई विभक्त गर्ने व्यक्ति प्रमुख पदमा भन्दै उनका बारे विवादित स्टोरी प्रकाशित गरेको थियो। पछि मोदीकै गुणगान गाएर भारतलाई जोड्ने नेताका रूपमा स्टोरी प्रकाशित भएको थियो। 2021 मा दुनियाँका उदयमान नेता तथा व्यक्तिहरूको सूचीमा बेलायतका तत्कालीन अर्थमन्त्री ऋषि सुनक पनि परेका थिए। संसारका 100 शक्तिशाली व्यक्तिहरूको सूची पनि टाइम म्यागजिनले प्रकाशित गर्दै आएको छ। अघिल्लो वर्ष विश्वका प्रभावशाली नेताहरूको सूचीमा जो बाइडेन, सी जिनपिङ, अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आदिको नाम समावेश थियो। यो लिस्टमा अफगानिस्तानका तालिबानी उप प्रधानमन्त्री मुल्ला घानी बारदरले पनि स्थान पाएका थिए। अमेरिकी मिडियामा बालेनको चासो, द न्युयोर्क टाइम्सले पनि प्रकाशित गरेको थियो स्टोरी। गत मे महिनामा अमेरिकाकै द न्युयोर्क टाइम्सले पनि बालेनबारे एउटा स्टोरी प्रकाशित गरेको थियो। फ्रम ऱ्याप स्टार टु इन्जिनियर टु यङ मेयर डिमोलिसिङ सोथर्स अफ काठमाडौँ शीर्षकमा प्रकाशित स्टोरीमा बालेनको उदय, उनले काठमाडौँमा सुधारका लागि गरेको प्रयासको विस्तृत विवरण प्रस्तुत गरिएको थियो। द न्युयोर्क टाइम्सदेखि टाइम म्यागजिनका पन्नाहरूमा समेत छाउने बालेन सम्भवतः प्रथम नेपाली पनि हुन्। अमेरिकाको CNN टेलिभिजनले CNN हिरोका रूपमा अनुराधा कोइराला र पुष्पा बस्नेतलाई सम्मान गरेको थियो। यो सम्मान मूलतः विदेशी फन्डिङमा NGO चलाउनेहरूलाई दिएको जस्तो देखिएको कारण अमेरिकाले आफ्नै देशको प्रवर्धन गरेको भनेर टिप्पणी भएको थियो।
90को दशकमा न्युज विकले मदन भण्डारीको एक अन्तर्वार्ता प्रकाशित गर्दै शीर्षकमा कार्ल मार्क्स नेपालमा बस्छन् भनेर लेखेको थियो। यो शीर्षककै कारण नेकपा एमाले न्युज विकको अन्तर्वार्तालाई गौरवका रूपमा लिँदै आएको छ। दर्शकहरू, यो देशमा ठुलै क्रान्ति गरेको छु भन्नेहरू र देशमा खास गरी आफ्नो जीवन नै राजनीतिमा समर्पित गरेको छु भन्नेहरूलाई पछि पारेर छोटो समयमा बालेन शाहले अन्तर्राष्ट्रिय स्तरमा चासो कमाएको, चर्चा कमाएको विषय हामीले प्रस्तुत गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउनु अघि कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँको गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, म काठमाडौँ बानेश्वरमा छु। यहाँको शुभ नाम भन्नुहोस् त? नरबम खत्री। नरबुङ खत्री। नरबम खत्री मोरुङ मर्द हो। हजुर, मलाई जानकारी प्राप्त भए अनुसार तपाईँ 93 वर्षको बुवा हुनुहुन्छ। तपाईँ के समस्यामा पर्नुभयो बुवा? म नरबम खत्री वर्ष हजुर, भन्नुहोस् न, के समस्या परेर तपाईँले हामीलाई सम्पर्क गर्नुभयो? 24 गतेको जम्मा 93 वर्षको भए म। हजुर, तपाईँको समस्या भन्नुहोस् त। मैले मर्दमा पहिले महादेवमा अध्यक्ष भएर काम गरेको थिएँ। हजुर, अनि त्यो त्यो त राम्रो सफल भएर धेरै भएर 74 सालमा क्याम्पसको भनेर सबै बैठक गरेर क्याम्पसमा गरेको थियो भनेर विश्वविद्यालयमा यहाँ पठाएर यहाँबाट गएर नापजाँच गरेर सबै थोक भयो। हजुर, भएर अनि नापजाँच भइसकेपछि अनि फेरि आएर 66,000 रुपियाँ दाम ऊ पनि चाहिने अरे भनेर त्यो पनि केस गरेको छ। अनि ठ्याक्कै तपाईँको ठ्याक्कै समस्या के हो? अलि स्पष्ट रूपमा छोटोमा भनिदिनुहोस् त बुवा, त्यस पछाडि हामीलाई पनि बुझ्न सजिलो हुन्छ। तपाईँ के अप्ठ्यारोमा पर्नुभयो अहिले चाहिँ? होइन, समस्या चाहिँ त त्यो क्याम्पस हुनु पर्यो, जुन सबै श्रेष्ठहरू सबै भइसकेको छ, सबै तयारी भएको छ, पैसा पनि बुझाएको छ विश्वविद्यालयमा। त्यो 6 वर्ष भयो, 74 सालको कुरा, 6 वर्ष भयो। त्यो केही हुन सकेन। त्यो चाहिँ विद्यालय होस् भन्ने म अब एउटा बुढो मान्छे। तपाईँको भनाइअनुसार क्याम्पसलाई टियुले चाहिँ यो सम्बन्धन दिएन भन्ने तपाईँको गुनासो हो? क्याम्पसको सम्बन्ध पाउनुपर्छ भन्ने कुरा त्यही नै हो। अनि के कारणले रहेछ तपाईँहरूलाई यो सम्बन्धन नदिएको? के भन्छ टियुले चाहिँ? के भन्छ? त्यहाँका गरिब गुरुबा छन्, धेरै धेरै जातिहरू छन् तल्लो तहका, तिनीहरूलाई पहिलादेखि नै म हजुर त्यस ठाउँमा बसेर उ गरेको हुनाले यो अब बुढोको अवस्थामा त्यो क्याम्पस चाहिँ ठिक छ बुवा, यो विषयमा भन्ने चाहिँ मेरो भनाइ हो। हामीले तपाईँको समस्या प्रारम्भिक रूपमा बुझ्यौँ, तपाईँको गुनासो बुझ्यौँ। हाम्रो टिमका साथीहरूले थप फोन गरेर यसबारेमा विस्तृतमा बुझ्नुहुनेछ, तपाईँलाई कल गर्नुहुनेछ। त्यस पछाडि तपाईँको समस्या के हो विस्तृतमा बुझेर त्यसको समस्याको समाधान कसरी निकाल्न सकिन्छ त्यसमा हामी काम गर्नेछौँ। अहिलेका लागि यो छोटो संवादबाट छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद है यहाँलाई। हस् दर्शक महानुभावहरू, उहाँहरूको गुनासो हामी तपाईँ पक्कै पनि फलोअप गर्नेछौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ तुम्बेवा गाउँपालिकाका अध्यक्ष बाबुराम खड्कालाई। उहाँ हामीसँग जोडिने क्रममा हुनुहुन्छ, मलाई जानकारी प्राप्त हुनुहुन्छ। जोडिनु भएको थियो तर उहाँसँगको टेलिफोन सम्पर्क यति बेला विच्छेद भएको छ, काटिएको छ। उहाँसँग हामी जोड्ने क्रममा छौँ। आइसक्नु भएको छ अध्यक्षजी, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर धन्यवाद। अब सरकारी खर्चमा तपाईँ सहितका 6 जना कर्मचारीहरूले आफ्नो जन्म उत्सव मनाउनु भएछ होइन? जन्म उत्सवका लागि यो गाउँपालिकाको खर्च भएको रकम त्यति धेरै ठुलो रकम होइन, त्यो लिनै पर्ने हैसियत त तपाईँहरूको पक्कै पनि होइन। तर पनि जनताबाट उठेको करको यो रकममा तपाईँहरूले र्याल काट्नुपर्ने यो बाध्यता के आइलाग्यो सर? अब सर्वप्रथम त यो जुन एउटा जन्मदिनको जुन कार्यक्रमको विषय उठिराखेको छ, हजुर, यसलाई यहाँ अहिले अब योभन्दा अगाडि हामीले यो कार्यक्रम गर्दै आएका थियौँ होइन? यसलाई चाहिँ विशेष गरी हामीले चाहिँ टाढा टाढाबाट विभिन्न जिल्लाहरूबाट आएका कर्मचारीहरूलाई पनि उहाँहरूलाई चाहिँ एउटा आत्मबल चाहिँ उच्च राख्नको निम्ति
आफ्नो कामलाई चाहिँ कर्मचारीहरूको आफ्नो कामलाई चाहिँ उत्तरदायी बनाउने र सेवा प्रवाहलाई अलिक चुस्त दुरुस्त जनमुखी बनाउने हिसाबले हामीले त्यो चाहिँ एउटा सामान्य त्यसको लिमिट क्रस नगराइकन 1500 भित्र चाहिँ एउटा जन्मदिन चाहिँ उहाँहरूलाई यसो चाहिँ खादासादा उडाएर यसो चाहिँ एउटा शुभकामना दिने एउटा चाहिँ जिम्मेवार प्रतिनिधिहरूले पनि शुभकामना दिने एउटा वातावरणको लागि हामीले कर्मचारीको निम्ति गरेका थियौँ होइन सर। अब यो विषयलाई अतिरञ्जित बनाएर राजनीतिकरण सर सुन्नुहोस् न, राजनीतिकरण अतिरञ्जित होइन नि, यो सुन्दै पनि किसिम यो चाहिँ अलिकति हाँसो उठ्ने र अलिकति भित्रभित्र रिस पनि उठ्ने, किनभने जनताले तिरेको ट्याक्स हो नि, त्यो तपाईँको आफ्नो व्यक्तिगत जन्मदिनमा कसैले मनाउँछ भने त्यस्ता व्यक्तिहरूलाई जन्मदिनको हाम्रो तर्फबाट पनि शुभकामना छ सर। तर व्यक्तिगत खर्चका लागि यो कुनै पनि उत्सवका लागि अफिसियल रूपमा खर्च गर्नुपर्ने यो चाहिँ अलिकति अनौठो भएन? म यो कुरामा आउँदैछु हजुर होइन। हामीले एउटा चाहिँ त्यो कार्यक्रमको थालनी गऱ्यौँ होइन, त्यसलाई चाहिँ छिटै हामीले त्यसलाई चाहिँ बुझ्ने कोसिस गऱ्यौँ र गरिसकिसके पछाडि त्यो 1500को जुन कार्यक्रम अब मेरो पनि चाहिँ त्यहाँ भयो अब एउटा कार्यक्रम थियो, कार्यक्रममा उहाँहरूले चाहिँ कर्मचारीहरूले चाहिँ उहाँहरूले चाहिँ एउटा खादासादा लगाउनुभयो, जन्मदिनको शुभकामना भन्नुभयो। त्यसो गर्दै गर्दाखेरि मेरो नगर्नुहोस् है म भन्ने कुरा पनि भएन होइन। अब त्यसो गर्दै गर्दाखेरि मैले जन्मदिनकै कार्यक्रमको दिन तपाईँको 100 जना 97 जना चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई स्टेसनरी वितरण गरेको छु होइन। करिब 35-40 हजार जतिको चाहिँ स्टेसनरी मेरो व्यक्तिगत चाहिँ खर्चबाट चाहिँ उहाँहरूलाई त मैले सुरुवातमै भने व्यक्तिगत रूपमा तपाईहरुको जन्मदिन मनाउन जब 1500 रुपैयाँ लिनुपर्ने तपाईहरुको हैसियत पक्कै पनि होइन भने मैले सुरुमै भनिसके त। तर जनताको करबाट उठेको रकम हो नि त। कक्षा 12 सम्म सञ्चालित भएका विद्यालयहरू जो विद्यालयका चाहिँ गरिब तथा विपन्न परिवारका चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई एउटा विद्यालयको दुईजना विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ उनीहरूको चाहिँ मासिक शुल्कलाई चाहिँ म व्यक्तिगत रूपमा मेरो आफ्नो स्रोतबाट चाहिँ उहाँहरूलाई चाहिँ त्यो पढाइको शुल्क तिर्दिने समेतको मैले घोषणा गरेँ। ठीक छ, त्यो त तपाईले त्यसमा हाम्रो प्रश्नै छैन नि। तपाईले व्यक्तिगत रूपमा अध्यक्षज्यू व्यक्तिगत रूपमा तपाईको हामीले कुनै पनि किसिमको प्रश्न गरेका छैनौं। पैसा पनि ठुलो कुरो छैन, त्यसमा पनि हामी गम्भीरै रूपमा चाहिँ प्रश्न पनि होइन। तर यो अलिकति यो अस्वाभाविक भयो। बर्थडे मनाउन पनि सरकारी पैसा खर्च गर्ने, यो एकजना होइन दुईजना होइन सबैजना कर्मचारीको पालै जसको बर्थडे आयो त्यसैको चाहिँ सरकारी कोषबाट चाहिँ जनताले तिरेको करबाट चाहिँ खर्च गर्ने, यो अलिकति मिलेन कि? सुशासनका चर्का भाषण हामी गर्छौं, जनतालाई चाहिँ भनौँ न एक हिसाबले सेवा सुविधा दिने, जनताको पक्षमा काम गर्ने, जनताका लागि योजना ल्याउने, कार्यक्रम गर्ने, उनीहरूको हितमा काम गर्ने भनेर त्यत्रा भाषण गरेर तपाईहरुले जित्नु भएको होइन र भोट लिनु भएको होइन र अहिले आएर चाहिँ आफ्नो बर्थडे मनाउनका लागि पनि तपाईहरु चाहिँ तिनै जनताबाट उठेको करको चाहिँ पैसा लिने, जब 1500 लिने भने मैले हजुरलाई अघि पनि भने हैन। अब यो 1500 लिने भन्दा पनि यो कसरी भयो? अब उहाँहरूले गरिदिनु भयो हैन, खादासादा उडाइदिनुको शुभकामना भन्नुको, यसलाई मैले रोक्ने कुरा भएन हैन। मेरो भ्रष्टाचार शून्य सहनशीलतामा ल्याउने मेरो सबैभन्दा प्रमुख भूमिका रहन्छ, त्यो मैले गरि पनि राखेको छु। यसलाई मजाले चाहिँ बुझ्न पनि सकिन्छ हैन। तथापि यो कार्यक्रम हामीले ल्याउँदै गर्दाखेरि 6-7 जना मान्छे समथिङको चाहिँ त्यो कार्यक्रम भएपछि मैले रोक्नको लागि निर्देशन गरिसकेँ हैन। त्यो यो भन्दा 4 महिना 3 महिना 4 महिना अगाडि नै चाहिँ त्यो निर्देशन गरिसकेर त्यो बन्द पनि भइसकेको छ एक प्रकारले। र यो विषयलाई अतिरञ्जित गरेर अतिरञ्जितको कुरै छैन, तपाई बारम्बार अतिरञ्जित भनिरहनु भएको छ। हामीले भने तपाईहरुको नियत खराब थिएन, तपाईहरुले गर्नु भएको त्यो कुरा मानियो, तपाईहरुको नियत ठीक, तपाईको नियतमा प्रश्न होइन, पैसा पनि ठुलो छैन, तर विधि पद्धति अनुसार तपाईहरु चल्नु भएन। यो चाहिँ सरकार चलाउने मान्छेको यो शैली मिलेन, केटाकेटी पारा भयो भनेर भन्न खोजेको हामीले। हजुर हैन, यो एउटा चाहिँ तपाईको हजुर यो पाँचथर जिल्लाको पनि अत्यन्तै दुर्गम भेगमा चाहिँ नै मेरो गाउँपालिका छ हैन। यहाँ चाहिँ कर्मचारीहरूलाई टिकाएर राख्न सबैभन्दा चुनौतीपूर्ण कुरा छ हैन। त्यो हुँदै गर्दाखेरि पनि फेरि हामीले यसो गर्दै गर्दाखेरि बिहान 5 बजेदेखि बेलुका रातिको 11 बजेसम्म चाहिँ तिनै कर्मचारी साथीहरूले चाहिँ हाम्रा किसानका घर घरमा पुगेर लम्की स्किनको जुन महामारी फैलिएको छ त्यस्तो बेलामा उहाँहरूले सेवा प्रवाह गरिराख्नु भएको छ। यस्ता महत्त्वपूर्ण कुराहरू चाहिँ अब हाम्रो सञ्चार माध्यमबाट हैन यस्ता कुराहरू पनि उठिदिए हामीलाई पनि खुसी लाग्यो। एउटा तपाईकै गाउँपालिकाका जनता भोकमरीले पनि त मरिरहेका होलान् नि, कतिपय अवस्थामा खानै नपाएर पनि मान्छे मरिरहेका छन्, औषधि उपचार मानिसहरूले पाएका छैनन् कतिपय अवस्थामा, त्यो कुरामा पनि ध्यान दिनु पर्यो नि। त्यो पनि जिम्मेवारी हाम्रो जिम्मेवारी भित्र पर्छ, त्यसलाई पनि हामी गम्भीरताका साथ लिएका छौँ। र अब यस्तो किसिमको चाहिँ हामीले
कामहरू गर्दै गर्दाखेरि सबैलाई चाहिँ अलिकति जिम्मेवारी बनाउनको निम्ति पनि हामीले यो काम गर्न खोजेका थियौँ। फेरि यसलाई चाहिँ मैले तुरुन्तै त्यसलाई सोचेर त्यसलाई चाहिँ रोकिसकेको परिस्थिति हो। ठिक छ, तपाईँहरूले रोक्नु भएको छ, तर जे भयो, जे तपाईँहरूले गर्नुभयो नियत खराब थिएन, रकम पनि ठुलो थिएन, तर तपाईँहरूबाट जे भयो यो चाहिँ गलत भयो, अस्वाभाविक भयो, अलिकति परिपक्वता देखिएन भन्ने चाहिँ तपाईँहरूले अनुभूति गर्नुभएको छ कि छैन त? त्यो अनुभूति भयो अरे त्यसलाई रोकिसकेका छौँ र अब त्यो रोकिसके पछाडि पनि त्यसलाई चाहिँ सार्वजनिक रूपमा हामीले त्यो गरेको कार्यक्रमलाई चाहिँ अब यो जुन किसिमको चाहिँ एउटा चाहिँ अफवाह फैलाइराखिएको छ त्यसलाई राजनीतिक प्रतिशोध साध्ने र अतिरञ्जित गर्ने चाहिँ जुन हिसाबले चाहिँ यो भइराखेको छ उहाँहरूलाई मेरो केवल शुभकामना मात्र छ। अब यो म यति भन्छु सबैजनालाई अब प्रतिस्पर्धा गरौँ भने कसैलाई विरोध गरेर होइन, कसैलाई चाहिँ गरेर होइन, हामीले श्रमदान मार्फत हामीले चाहिँ विभिन्न किसिमका चाहिँ योजनाहरू बनाएका छौँ। गाउँपालिकालाई समृद्ध दिशातिर लैजानका निम्ति हामीले श्रमदान कार्यक्रम गर्नुपर्छ र विकासमा चाहिँ प्रतिस्पर्धा गरौँ भनेर अपिल पनि गर्न चाहन्छु। सर त्यति मात्र होइन, एउटा प्रश्न मैले अर्को पनि गरिहालेँ। हामीलाई जानकारी प्राप्त भएअनुसार तपाईँहरूले 5 लाख रुपैयाँको वनभोज पनि खानुभयो भन्ने किसिमको खबर छ। हिजो आजकै कुरा हो, कहिले हो यो? यसको वास्तविकता वनभोजको कार्यक्रम मेरो गाउँपालिकामा 5 लाखको होइन, कुनै पनि वनभोज कार्यक्रम हाम्रोमा भएको छैन। त्यो कहाँबाट त्यो मिस समाचार आयो त्यो कुरा मलाई थाहा छैन। हस्, तपाईँले यसलाई खण्डन गर्नुभयो। समय र संवादका लागि धन्यवाद दिन चाहन्छु र अहिलेको लागि सर यो विभिन्न किसिमले चाहिँ यो एउटा सामाजिक सञ्जालमा विभिन्न चाहिँ मिडिया मार्फत चाहिँ विभिन्न खालका चाहिँ अफवाहहरू आइराखेको छ। यो कुरालाई यो हामीले प्रस्तुत गरेको अफवाह हो, तपाईँ यो भनिदिनुहोस् त, फेरि यो अलिक गलत अर्थमा लागोस् है अध्यक्षज्यू। जुन एउटा सन्देश छ त्यो सन्देशलाई चाहिँ यहाँको चाहिँ टेलिभिजन मार्फत चाहिँ मैले तिर्ने एउटा अवसर पाएँ। यसको लागि न्युज 24 परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले प्रस्तुत गरेको जुन जन्मदिनमा तपाईँले खर्च गर्नुभयो यो विषय अफवाह हो र होइन? मैले भने नि सर योभन्दा निकै अगाडिको कार्यक्रम हो, त्यसलाई रोकिसकेका छौँ। मेरै निर्देशनमा रोकिसकेको कार्यक्रमलाई अहिले पछाडि आएर चाहिँ निकै महिना पछाडि चाहिँ यो कुरा यसरी सर यो विषय त कसैलाई पनि थाहै थिएन। जब स्थानीय नागरिकले जानकारी पाए, सूचना मागे, त्यस पछाडि विषय बाहिर आयो। तपाईँहरूले बाहिरै ल्याउनु भएको थिएन, कहाँ खर्च भयो भन्ने कुरा तपाईँहरूले त्यसको पारदर्शिता देखाउनु भएको थिएन। यसलाई चाहिँ यो कसैले थाहा पाएको थिएन भन्न मिल्दैन। सार्वजनिक रूपमा गरिएको कार्यक्रम हो, सार्वजनिक सबैलाई थाहा भएको कार्यक्रम हो। यो सार्वजनिक सुनवाई कार्यक्रममा पनि आएको कुरा हो होइन। यसलाई चाहिँ यसलाई लुकाइएको छिपाइएको कसैलाई चाहिँ ठिक छ, यो विषय चाहिँ यो स्वाभाविक देखिएन, परिपक्वता देखिएन, यसमा चाहिँ तपाईँहरूले सुधार गर्नुभएको छ। ठिक छ, रोक्नु भएको छ, केही नभए पनि तपाईँहरूले यसमा चाहिँ यो ठिक भएन भन्ने किसिमको तपाईँहरूले आत्मआलोचना भनौँ न त्यो पनि गर्नुभएको छ। समय र संवादका लागि धन्यवाद सर। ठिक छ, तुम्बेवाको नागरिकको खुसी हाम्रो खुसी हुनेछ अन्तिम। हस्, पक्कै पनि यो ठिक भएन। जनताको करबाट उठेको रकममा यस किसिमको यो गरिनु यो आफैमा चाहिँ यो ठिक पनि भएन, स्वाभाविक पनि भएन। समय र संवादका लागि धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, हामीले यो विषयलाई प्रस्तुत किन गर्यो भने रकम सानो हो, धेरै ठुलो विषय पनि होइन, तर यस किसिमको चाहिँ स्थिति चाहिँ बसालियो भने सुशासनका चर्का नारा लाउनु र जनताको ट्याक्सबाट उठेको रकमको यो किसिमले दुरुपयोग हुन थाल्नुलाई अरू पालिकाले पनि सिको गरे भने यो आफैमा चाहिँ दुर्भाग्यपूर्ण हुन जान्छ संघीयताका लागि पनि। यसै कारण यो विषयलाई हामीले प्रस्तुत गरेका हौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। एउटा अर्को महत्त्वपूर्ण विषय थियो, त्यो विषयलाई आगामी श्रृङ्खलामा हामी प्रस्तुत गर्नेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 12 24 24, एनसेल नम्बर 98 015 7 24 24मा 24 घण्टा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या र गुनासाहरू पनि टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।